नमस्कार साथीहरू, आज हामी यस भिडियोमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओ यसका उद्देश्य र अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना सन् 1919 भएको थियो। राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना सँगसँगै स्थापित भएको आइएलओले आफ्नो स्थापना कालदेखि नै श्रमिकहरूको अधिकारको संरक्षणका सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। सन् 1946 यो सङ्गठन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा रहेको छ। आइएलओको उत्पत्ति युरोपमा 17 शताब्दीमा भएको औद्योगिक क्रान्तिको परिणाम हो भन्न सकिन्छ। औद्योगिक क्रान्तिले गर्दा द्रुत गतिमा उद्योगहरूको विकास हुन थाल्यो र श्रमिकहरूको हक अधिकार र सुविधाको कुनै व्यवस्था नहुँदा उनीहरू शोषणको शिकार भएका थिए। अन्ततः श्रमिकहरूले सङ्गठित हुने निर्णय गरेपछि श्रम सङ्गठनको सूत्रपात हुन पुग्यो। सबैभन्दा पहिला श्रम आन्दोलन बेलायतबाट सुरु भयो, जसलाई त्यहाँको सरकारले दबाउने प्रयास गर्यो। तर श्रमिकहरूले निरन्तर रूपमा सङ्घर्ष जारी राखेपछि बेलायतले श्रम सङ्गठनले श्रमिक अधिकारलाई मान्यता दियो। त्यसपछि विश्वभरि नै श्रम सङ्गठनहरूको स्थापना हुन थाल्यो। निष्कर्षमा भन्नुपर्दा सन् 1919 अप्रिल 11 ट्रिटी अफ भर्सलेजको आधारमा एक स्वायत्त सङ्गठनका रूपमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भएको हो। यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। सन् 1946 यसले विशेष सम्झौताद्वारा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्ध स्थापित गरी संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था बन्न पुग्यो। यसले सन् 1969 नोबेल पुरस्कार प्राप्त गरेको थियो। सामाजिक न्यायका आधारमा मात्र विश्व शान्ति र सुरक्षा स्थापना गर्न सकिन्छ भन्ने मान्यतालाई यसले आत्मसात गरेको छ। मजदुर वर्गहरूको हित संरक्षण गरी तिनीहरूको जीवन स्तर उकास्नु नै यसको मूल उद्देश्य हो भन्ने कुरा यसको प्रस्तावनामा नै देखिन्छ। उद्देश्यहरू: एक, सबैका लागि पूर्ण रोजगारीको अवसर प्रदान गरी जीवनस्तरको उत्थान गर्नु। दुई, न्यूनतम ज्याला मजदुरहरूको स्तर निर्धारण गर्नु। तिन, सामूहिक मोल तोललाई प्रोत्साहन गर्नु। चार, कामदारको सामाजिक सुरक्षालाई व्यवस्थापन गर्नु। पाँच, कामदारका लागि आवास मनोरञ्जन व्यवस्था बाल कल्याण र रोजगार तथा समान शिक्षाको अवसर दिलाउने व्यवस्था गर्नु रहेका छन्। अङ्गहरू: महासभा, आइएलओको सर्वोच्च अङ्ग महासभा हो। महासभामा सदस्य राष्ट्रका 4 प्रतिनिधिहरू रहन्छन्, जसमध्ये सरकारबाट 2 प्रतिनिधि, रोजगारदाताबाट 1 प्रतिनिधि, श्रमिकहरूको तर्फबाट 1 प्रतिनिधि रहने व्यवस्था छ। प्रत्येक प्रतिनिधिलाई मत दिने अधिकार हुन्छ। कार्यहरू: 1, वार्षिक आय व्यय निर्धारण गर्ने। 2, सन्धि तथा श्रम व्यवस्थापन गर्ने। र 3, नीति निर्धारण तथा सिफारिस गर्ने रहेका छन्। सञ्चालन अङ्ग: यो प्रमुख कार्यकारी अङ्ग हो। यसले महासभाको अनुपस्थितिमा प्रतिनिधित्वको कार्य गर्छ। कार्यहरू: महासभाको अधिवेशन सूची तयार पार्ने, निर्देशकको नियुक्ति गर्ने, बैठकको आयोजना गर्ने र क्रियाकलापको सूचना संयुक्त राष्ट्रसङ्घ लगायत अन्य रेखदेख कार्य गर्ने। 3, अन्तर्राष्ट्रिय श्रम कार्यालय: यो प्रमुख सचिवालय हो। यसको प्रमुख डाइरेक्टर जनरल हुन्छन्। कार्यहरू: सञ्चालकको दैनिक कार्य सञ्चालन गर्ने, कार्य निरीक्षण र मूल्याङ्कन गर्नु, श्रम सम्बन्धी सूचनाहरू एकीकृत र प्रकाशन गर्ने, महासभा र सञ्चालन अङ्गले तोकेको कार्य गर्ने, अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा पारित गरिएका श्रम व्यवस्थापन सम्बन्धी निर्मित सन्धिहरू अनुमोदन गर्ने रहेका छन्। केही मौलिक सिद्धान्तहरूमा: श्रम वस्तु होइन, उन्नतिका लागि अभिव्यक्तिले स्वतन्त्रता र सङ्घ खोल्ने स्वतन्त्रता अपरिहार्य छ, गरिबी जहाँसुकै भए पनि त्यो सबै ठाउँको उन्नतिका लागि बाधक हुन्छ, र समानता र साझा हितको प्रवर्धन गर्ने रहेका छन्। श्रमिकहरूको श्रम स्तर कायम राख्न पुर्याइएको योगदानहरूमा: 1, श्रम भनेको कुनै वस्तु वा व्यापारका लागि प्रयोग हुने चिज होइन। 2, कामको निश्चित मात्रा। 3, हप्तामा 1 आराम वा विश्राम। 4, काम गर्ने निश्चित समय वा घन्टा। 5, ट्रेड युनियन खोल्न पाउने अधिकार। 6, कामदारहरूको स्वास्थ्यको सुरक्षा। 7, सामाजिक सुरक्षा। 8, औद्योगिक सरसफाई र सुरक्षा। 9, नाफा तथा लाभको सामाजिक वितरण। 10, सामूहिक सौदाबाजी गर्ने
हक संरक्षण, 11 कामदारको सम्मानजनक जीवन स्तर आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।